नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। फेवाताल अतिक्रमण विवादमा प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। दायित्व पालना नगरेको भन्दै 6 महिना कैद र 10,000 जरिवाना गर्न माग। मंगलबारका लागि तोकिएको एनसेलको लाभकर छली मुद्दाको फैसला साउन 30 गतेका लागि सर्यो। फैसला लेख्न नभएपछि नयाँ मिति तोकिएको जानकारी। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष खरेललाई पदबाट बिदा लिन पर्यटन मन्त्रीको सुझाव। भन्छन् बुढेसकाल लागिसक्यो, अब आराम गर्नुस्। फिफा विश्वकप छनौटका लागि दोस्रो चरणमा 31 खेलाडी छनौट। पहिलो चरणमा बोलाइएका 36 खेलाडी मध्ये 5 जना हटाइए। र भारतद्वारा जम्मू कश्मीरका सम्बन्धमा समर्थन जुटाउन अन्तर्राष्ट्रिय समुदायसँग तीव्र छलफल। आगामी साता भारतीय विदेश मन्त्री चीन जाँदै। अब समाचार विस्तारमा। फेवाताल अतिक्रमण विवादमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले प्रधानमन्त्री ओली, भूमि सुधार तथा व्यवस्था मन्त्री पद्म अर्याल, वन मन्त्री शक्ति बस्नेत, मुख्य सचिव लोकदर्शन रेग्मी, प्रधानमन्त्री कार्यालयका सचिव डिलिराम घिमिरे, भूमि सुधार सचिव गोपीनाथ मैनाली, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश मन्त्री विकास लम्साल सहित 9 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेका छन्। फेवातालको मुद्दामा सर्वोच्चले गरेको आदेश कार्यान्वयनमा कसैले पनि आफ्नो दायित्व निर्वाह नगरेको भन्दै सुवेदीले सर्वोच्चमा अवहेलना मुद्दा दायर गरेका हुन्। सर्वोच्चले दिएको 6 महिना समयमा कुनै पनि निकायले आफ्नो जिम्मेवारी पूरा नगरी कटाएको निवेदनमा उल्लेख छ। प्रधानमन्त्री कार्यालयले फेवातालको जमिनको क्षेत्र छुट्याउनु पर्ने र भूमि सुधार मन्त्रालयले रेखाङ्कन गर्नुपर्ने जिम्मेवारी सर्वोच्चको फैसलाले दिएको थियो। तर उक्त कार्य सुरुवात नै नभई समय सीमा समाप्त भएपछि सुवेदीले सर्वोच्चमा अर्को मुद्दा दायर गरेका हुन्। 2075 वैशाख 16 गते न्यायाधीश द्वय ओम प्रकाश मिश्र र सपना प्रधान मल्लको इजलासले अवैध संरचना भत्काउनु भनी फैसला सुनाएको थियो। सर्वोच्चले प्रधानमन्त्री कार्यालयदेखि स्थानीय सरकारसम्मलाई आफ्नो कामको जिम्मेवारी समेत तोकेको थियो। सर्वोच्चले गरेको फैसलाको पूर्ण पाठ 7 महिनापछि मङ्सिर 6 गते सार्वजनिक भएको थियो। उक्त पूर्ण पाठपछि जिम्मेवार निकायहरूलाई उक्त फैसला कार्यान्वयन गर्ने दायित्व आइपरे पनि त्यसको पालना नगरेकाले अवहेलनामा 6 महिना कैद र 10,000 जरिवाना गर्न माग गरिएको छ। उक्त अवहेलना मुद्दामा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले यस सम्बन्धी फाइल मगाउने आदेश गरेको छ। एनसेलको लाभकर छली विवाद सम्बन्धी मुद्दाको फैसला मिति मंगलबार पनि सरेको छ। केही दिन अघि पहिले सुनवाई गर्दै सर्वोच्च अदालतले फैसलाका लागि मंगलबारको मिति तोकेको थियो। तर फैसला लेख्न नभएपछि नयाँ मिति तोकिएको जानकारी दिँदै सर्वोच्चले साउन 30 गतेका लागि फैसला गर्ने मिति तोकेको छ। मंगलबार उक्त विवादमा सर्वोच्चको पूर्ण इजलासले दोस्रो पटक फैसला सुनाउने निर्णय गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको पूर्ण इजलासले टुङ्ग्याएको यो विवाद पुनः सर्वोच्चमा रिटको क्षेत्राधिकार अन्तर्गत एनसेल आएपछि केही महिनादेखि विचाराधीन रहेको छ। एनसेलले लाभकर छुट हुनुपर्ने दावी गरेको मुद्दा सर्वोच्चका 5 न्यायाधीशले पुनः सुनवाई गर्दै मंगलबारका लागि फैसला मिति तोकेका थिए। दुवै पक्षका कानुन व्यवसायको लामो बहसपछि निर्णय सुनाउने मिति तोकिएको यस मुद्दामा हुने फैसलाले राजस्वको लामो विवाद अन्त्य गर्नेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेललाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई युटर्न नगर्दासम्म 1 रुपैयाँ पनि नपाउने भन्दै वर्तमान कार्यशैलीबाट प्रधानमन्त्री युटर्न हुन नसक्ने मन्त्री भट्टराईले संकेत गरे। उनले निगमका कार्यकारी अध्यक्ष खरेलको कार्यशैलीलाई लक्षित गर्दै बुढेसकालमा पनि खरेलले नेपाल एयरलाइन्स चलाउँछु भनेर लागे पनि निगमको अवस्था भने नाजुक भइसकेको बताएका छन्। मन्त्री भट्टराईले निगम अध्यक्ष खरेललाई घुमाउरो शैलीमा पदबाट मार्ग प्रशस्त गरिदिन
सुझाव दिएका हुन्। खरेलको बुढेसकाल उमेर लागिसकेको हुनाले यो आराम गर्नुपर्ने समय भएको भन्दै मन्त्री भट्टराईले खरेललाई आराम गर्न उचित हुने सल्लाह दिएका छन्। निगमका उच्च पदस्थ कर्मचारीहरूसँग सोमबार भएको छलफलमा मन्त्री भट्टराईले निगमले अहिलेको योजना अनुसार 20 अर्ब रुपियाँ समेत पाउने अवस्था नरहेको जिकिर गरे। नेकपाका सांसद गजेन्द्र बहादुर महतले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई श्री 3 महाराजको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै सांसद महतले कर्णालीको सदरमुकाम जुम्लामा 38 सालमा बनेको 200 किलोवाटको बत्ती बिग्रिएका कारण जिल्ला अन्धकारमा पर्दा पनि सम्बन्धित निकायले चासो नदेखाएको भन्दै आक्रोश पोखे। जिल्लावासीको समस्याबारे जानकारी गराउन खोज्दा ऊर्जा मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशकले भेट नदिएको गुनासो उनको थियो। जुम्लावासीको समस्यालाई पनि राष्ट्रिय समस्याको रूपमा बुझिदिन महतले आग्रह गरेका छन्। हाम्रा श्री 3 महाराज भनेको भने कुलमान घिसिङ, अनि अर्का श्री 3 महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री। फोन पनि उठ्दैन, भेटघाट गर्न हुँदैन, पाइँदैन है। प्राधिकरण भित्रको कमिसनका बारेमा आफूले सुनेका कुरा नै सही रहेछ भन्ने लागेको भन्दै उनले भारतलाई बेच्ने भनिएको बिजुली जुम्लालाई बेच्न आग्रह समेत गरेका छन्। दोस्रो चौमासिक भित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता पठाउने कानुनी व्यवस्था गरिएको छ। मंगलबार संघीय संसदको अर्थ समितिमा सरकारले पेश गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दोस्रो चौमासिक भित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयका अनिवार्य रूपमा फिर्ता पठाउने प्रस्ताव पारित गरिएको हो। दोस्रो चौमासिकमा पनि कार्यान्वयनमा नआएको बजेट अन्य आयोजनामा खर्च गर्ने गरी अर्थ मन्त्रालयका अनिवार्य रूपमा फिर्ता पठाउने विधेयकको प्रावधान पारित गरिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिएका छन्। कार्यान्वयनमा गइसकेपछि खर्चमा पुगिसकेपछि अनि त्यहाँदेखि चाहिँ समस्या सुरु हुन्छ। भुक्तानी पाउँदै नपाउने, जसले काम गर्छ उसले भुक्तानी नपाउने समस्या यो, त्यो चाहिँ यहाँ राख्दै नराखिकन कसरी चाहिँ नि यसले पूर्णता प्राप्त गर्छ। बैठकमा अर्थमन्त्री खतिवड़ाले आर्थिक वर्षको अन्त्यतिर आएर बजेटको दुरुपयोग हुन नदिन पनि सो कानुनी व्यवस्था गर्नु परेको स्पष्ट पारे। उनले अर्थ मन्त्रालयमा फिर्ता आएको सो बजेट अन्य आयोजनाहरूमा खर्च गर्ने सरकारको योजना रहेको पनि समितिलाई जानकारी गराए। दोस्रो चौमासिकमा पनि ठेक्कापट्टा लाएर दायित्व सिर्जना हुँदैन भने त्यो सरेन्डर गरियो भने काम भएको ठाउँमा हामी लान सक्छौँ। कतिपय ठाउँमा राम्रो काम भइरहेको हुन्छ, स्रोत नपुगिरहेको हुन्छ। सरकारले समितिमा पेश गरेको सो विधेयकमा सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन मासिक रूपमा अनिवार्य गर्नुपर्ने प्रावधान पनि राखिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। आसन्न फिफा विश्वकपको दोस्रो चरणको छनौटका तयारीमा रहेको नेपाली फुटबल टिममा दोस्रो चरणको 31 खेलाडी छनौट गरिएको छ। प्रशिक्षक योहान कालिनले पहिलो चरणमा 36 खेलाडी प्रशिक्षणमा बोलाएकोमा 5 खेलाडीलाई हटाएका छन्, जसमध्ये 4 खेलाडीलाई आसन्न दक्षिण एसियाली खेलकुद सागको तयारीमा रहेको अन्डर 23 टिममा राखिने भएको छ। नेपालले सेप्टेम्बर 5 तारिकमा कुवेत विरुद्धको खेलबाट प्रतियोगिता सुरु गर्नेछ। यसअघि नेपाली टिमले मालदिवसँग अभ्यास खेल खेल्ने योजना बनाएको छ। नेपालले सेप्टेम्बर 10 मा चाइनिज ताइपे र अक्टोबर 15 मा जोर्डनसँग घरेलु मैदानमा खेल्ने तालिका रहेको छ। तर अब उक्त दुवै खेल नेपालले पहिले उसैको मैदानमा खेल्नेछ। चाइनिज ताइपेसँग तय भएको सन् 2020 को मार्च 26 को अवे र जोर्डनसँग सन् 2020 को जुन 4 मा तय भएको अवे खेल नेपालमा हुनेछ। त्यसबाहेक नेपालले अस्ट्रेलियासँग अक्टोबर 10 अवे खेल खेल्नेछ। यस्तै नेपालले अस्ट्रेलियासँग 2020 को मार्च 31 मा घरेलु मैदानमा खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको मान्यता खारेज गर्ने आफ्नो निर्णयको पक्षमा अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास थालेको छ। भारत सरकारले चालेको कदमको विरोध गर्दै पाकिस्तानले यो विषयलाई संयुक्त राष्ट्र संघमा उठाउने चेतावनी दिएपछि त्यसको पक्षमा समर्थन जुटाउन भारतले अन्तर्राष्ट्रिय समुदायसँग छलफल
तीव्र बनाएको हो। जम्मू कश्मीरका सम्बन्धमा छलफल गर्न आगामी साता विदेश मन्त्री एस जयशंकर चीन जाने भारतीय सञ्चार एजेन्सीहरूले जनाएका छन्। भारत सरकारले सोमबार संविधानको धारा 370 र 35 कलाई खारेज गर्दै जम्मू कश्मीर राज्यको विशेष अधिकार अन्त्य गरेको थियो। त्यसैगरी जम्मू कश्मीरलाई 2 वटा केन्द्र शासित राज्यमा विभाजन गर्ने निर्णय गरेको थियो। सरकारी निर्णयसँगै विदेश सचिव विजय शेखर गोखलले संयुक्त राष्ट्र संघका सुरक्षा परिषदका प्रमुख स्थायी सदस्य राष्ट्रहरू अमेरिका, चीन, बेलायत, फ्रान्स र रुस लगायतका दिल्ली स्थित दूतहरूसँग जम्मू कश्मीरका सम्बन्धमा चालिएको कदमका बारेमा छलफल गरेका भारतीय सञ्चार एजेन्सीहरूले जनाएका छन्। त्यसैगरी मन्त्रालयका अन्य उच्च अधिकारीहरूले पनि अरू मुलुकका प्रतिनिधिहरूसँगको भेटलाई तीव्रता दिएका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। फेवाताल अतिक्रमण विवादमा प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। दायित्व पालना नगरेको भन्दै 6 महिना कैद र 10,000 जरिवाना गर्न माग। मंगलबारका लागि तोकिएको एनसेलको लाभकर छली मुद्दाको फैसला साउन 30 गतेका लागि सर्यो। फैसला लेख्न नभएपछि नयाँ मिति तोकिएको जानकारी। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष खरेललाई पदबाट बिदा लिन पर्यटन मन्त्रीको सुझाव। भन्छन् बुढेसकाल लागिसक्यो, अब आराम गर्नुस्। फिफा विश्वकप छनौटका लागि दोस्रो चरणमा 31 खेलाडी छनौट। पहिलो चरणमा बोलाइएका 36 खेलाडी मध्ये 5 जना हटाइए। र भारतद्वारा जम्मू कश्मीरका सम्बन्धमा समर्थन जुटाउन अन्तर्राष्ट्रिय समुदायसँग तीव्र छलफल। आगामी साता भारतीय विदेश मन्त्री चीन जाँदै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।